साहब यो शिलाजित भन्ने एकदम फेमस हुँदैछ नेपालभरि। जसलाई पनि शिलाजित, मेरो आमाको पनि घुँडा दुख्यो भने शिलाजितको तेल लगाइदियो भने, त्यसले मसाज गरिदियो भने, लेप लगाइदियो भने ठिक हुन्छ भन्छन्। यो शिलाजित कहाँ पाउने र कसरी चाहिँ सबभन्दा बेस्ट युजमा लिएर आउने? दुई चट्टानका बिचमा चट्टानको प्रेसर, दुईटा चट्टानको बिचमा प्रेसर पर्यो भने चाहिँ कालो पदार्थ प्रड्युस हुन्छ चट्टानका बिचमा। त्यसलाई चाहिँ ग्रीष्म ऋतुमा मात्र हार्भेस्ट गर्ने भनेको छ आयुर्वेदमा। ग्रीष्म ऋतुमा मात्र हार्भेस्ट गर्ने, बिकज त्यही अनुसारको प्रपर्टिजहरू शिलाजितमा रहेको हुन्छ। लिसकेपछि अब लोकली कस्तो हुन्छ भन्दाखेरि त्यसलाई लिएर पहिला पानीमा उमालेर त्यसपछि त्यसलाई चाहिँ अनि सलिड गराइन्छ र बेचिन्छ। युजुअली त्यसरी हुन्छ, अथवा चाहिँ जस्तो छ त्यस्तै बेचिन्छ होइन। अनि त्यसलाई आयुर्वेद अनुसार जाने हो भने चाहिँ प्युरिफिकेसन गर्ने दुईटा प्रक्रिया छ, एउटा सूर्यतापी, एउटा अग्नितापी। सूर्यतापी भनेको सूर्यको किरणमा सुकाएर के भन्छ त्यसलाई प्युरिफिकेसन गर्ने, अनि अर्को अग्नितापी, अग्निमा पकाएर प्युरिफिकेसन गर्ने। तर त्यो प्युरिफिकेसन कसरी गर्ने भन्दाखेरि त्यसमा चाहिँ त्रिफला क्वाथ अथवा गोमूत्र अथवा चाहिँ अहिले चाहिँ पटोल एस्टिमधुहरू पनि प्रयोग भएको देखिन्छ होइन। युजुअली क्लासिकली जाने हो भने चाहिँ गोमूत्रमा चाहिँ त्यसलाई चाहिँ हामीले मर्दन गर्ने भन्छौँ होइन। मर्दन गरेर त्यसपछि त्यसलाई चाहिँ घाममा सुकाउने, फेरि त्यो घाममा सुक्छ, त्यसपछि फेरि गोमूत्रले मर्दन गर्दै घाममा सुकाउने। त्यस्तो गर्दाखेरि चाहिँ त्यसमा भएका दोषहरू चाहिँ निक्लेर जान्छन् भनेर चाहिँ हामी भन्छौँ होइन। अनि त्यो भइसक्यो, त्यसको पनि फेरि प्रकार छ, सूर्य, रजत, ताम्र र लौह खालको शिलाजितहरू, कुन शिलाजित कस्तो खालकोले युज गर्ने भन्ने फेरि त्यो डिटेलमा छ होइन। त्यसरी शिलाजित बन्छ। शिलाजित कसरी खाने भन्दाखेरि तपाईँको सजिलो डोजको उपाय भनेको सलाई हुन्छ नि, सलाईको भित्रको मार्चिस हुन्छ नि, त्यो मार्चिसको कालोमा यसरी शिलाजित लिनु भने जति आउँछ नि एकचोटि खाने डोज त्यति हो मात्र त्यति हो होइन। अनि त्यो शिलाजित कसरी खाने भन्दाखेरि जस्तो बुढा आमा बुवाहरू हुन्छ, जस्तो भन्नु भने घुँडामा लगाउने भन्नुभयो, साँझ सुत्ने बेला शिलाजितलाई दुधमा खाना दिन सकिन्छ बुवा आमाहरूलाई। उहाँहरूलाई जोइन्ट प्रब्लमहरू जुन हुन्छ नि त्यसले एकदमै राहत गर्छ होइन। अनि त्यो सँगसँगै जोइन्ट पेनको लागि जुन अप्लाई गर्ने यो एकदमै घरेलु नुस्खा हो, हाम्रो गाउँघरतिर चाहिँ प्रयोग हुन्छ, मेरो गाउँघरतिर अझै नि प्रयोग हुन्छ। जहाँ दुखाइ छ बुढापाकाहरूलाई, अरू हामी यङलाई चाहिँ नगर्न नि सक्छ होइन, त्यो लोकल एप्लिकेसन गर्ने, त्यसमाथि थोरै अब नेपाली कागजले थोरै कभर गरिदिनु भयो भने, छोडिदिनु भयो भने दुखाइ एकदम कम गर्छ, ओभरनाइटै कम गर्छ कि त्यसले चाहिँ। त्यो भयो। अब खानेकुरा गरौँ, खाने कि नखाने, खानु मिल्छ न, ठुलो कुरा होइन। तर अहिले कस्तो छ सप्लिमेन्टका रूपमा खाने कि, तर शिलाजित औषधि हो, हामीले रसायनका रूपमा लिन्छौँ, रेजुभिनेसन भनेर लिन्छौँ होइन। तर त्यसलाई चाहिँ विभिन्न रोगका लागि पनि प्रयोग गर्न सकिन्छ। जस्तो रिप्रोडक्टिभ प्रब्लमहरू छ भने प्रयोग गर्न सकियो, युरिनरी प्रब्लम छ भने नि प्रयोग गर्न सकियो, डायबिटिसको प्रब्लमहरू भयो होइन, युटिआई समस्याहरू भयो, अथवा चाहिँ मोटोपना छ अथवा पातलोपना नै छ, त्यस्ता समस्याहरू, बडीमा इन्फ्लेमेसन छ, यस्ता समस्याहरूमा नि हामी प्रयोग गर्न सक्छौँ होइन। तर कसरी प्रयोग गर्ने, कतिखेर खाने त भन्ने कुरा हुन्छ। जस्तो रेजुभिनेसनको लागि हामी के गर्छौँ, हल्का बडी जेनरली अलिअलि प्युरिफाई गरेर डिटक्स गरेर होइन, अनि बिहान दिसा पिसाब गरेर खाली पेटमा खाने गर्छौँ। मैले भने डोज कति, सलाईको जति आउँछ मार्चिसमा त्यति होइन खाने। अनि खाने कसरी, 1 हप्ता खाने कि 3 हप्ता खाने कि 7 हप्ता खाने होइन। त्यसपछि रेगुलर शिलाजित खानु हुँदैन, द्याट इज मेडिसिन होइन, त्यो रेगुलर खानु हुँदैन। अनि 1 हप्ता खाने मान्छेले 1 हप्ता मात्र खाने, उसको बल अवस्था, उसले कसरी पचाउन सक्छ त, उसको अग्निको अवस्था कस्तो छ त, त्यो अनुसारले हामीले दिन्छौँ कि कति दिन खाने भनेर। 1 हप्ता खाएर छोड्ने, त्यसपछि अथवा 3 हप्ता खाएर छोड्ने, अथवा 7 हप्ता खाएर छोड्ने होइन। म लगातारै खान्छु शिलाजित भन्ने हो भने म त पहिला त नखानुस् नै भन्छु। खान्छु त्यही पनि खान्छु भन्नुहुन्छ भने चाहिँ जति खानुहुन्छ बिचमा 2 महिना ग्याप गर्ने, फेरि खान सुरु गर्ने। बडीलाई रिसेट हुन दिनुपर्छ कि, रेगुलरली औषधि रेगुलर खाने कुरा होइन नि त। त्यो भएर चाहिँ त्यसरी भन्छु म चाहिँ होइन। अनि ब्लिडिङ डिसअर्डर भएको मान्छेले नखाने, एकदम हात खुट्टा पोल्ने समस्या भएको मान्छेले नखाने होइन। अनि पसिना धेरै आउने मान्छेले पनि नखाने। यो यस्ता धेरै कुराहरू छन्। अनि फेरि शिलाजित खाँदाखेरि डाइट्री रेस्ट्रिक्सन्सहरू पनि त्यस्तै धेरै छ कि, जस्तो गहतको दाल हुन्छ नि, गहतको दाललाई ढुङ्गा, हामीले चाहिँ कुलत्थ भन्छौँ त्यसलाई होइन, संस्कृत नाम कुलत्थ हो त्यसको, ढुङ्गा फोर्छ कि त्यसले चाहिँ, त्यसको काम ढुङ्गा फोर्ने हो। भनेपछि शिलाजित त ढुङ्गा नै हो, त्यसले ढुङ्गा फोर्ने काम गर्यो नि। शिलाजित खानुभयो, गहतको दाल खानुभयो भने इट गेट्स नलिफाइड, तपाईँले शिलाजित खाएको र नखाएको काम छैन भनेपछि गहतको दाल नखाने। अनि यो सँगसँगै के छ भन्दाखेरि एकदमै भारी कुराहरू नखाने। अहिले जुन हामीले डाइट गर्छौँ नि, हाम्रो डाइट हेरेर त शिलाजित खानै हुँदैन।
किनकि शिलाजित खाँदाखेरि एउटा स्पेसल डाइटरी रेस्ट्रिक्सन्समा रहेर खानुपर्ने हुन्छ शिलाजितको असर पाउनको लागि चाहिँ होइन। त्यो रेस्ट्रिक्सन्समा रहेको छैन भने त शिलाजित नखाए पनि हुन्छ। हेभी खानेकुराहरू नखाने, चिल्लो खानेकुराहरू नखाने भन्ने कुरा छ कि। त्यसरी चाहिँ अब जेनरली तपाईँलाई शिलाजितको एउटा ब्रिफ इन्ट्रोडक्सन दिनुपर्दा, अब डिटेलै भयो यो त होइन, दिनुपर्दा चाहिँ यही नै हो। वाउ वाउ डाक्टर साहब, थ्याङ्क यू सो मच। डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।